हेलो नमस्कार। म आज नजिर सम्बन्धी छलफलको क्रममा ठगी सम्बन्धी नजिरलाई प्रस्तुत गर्नेछु। नेकपा 2060 अङ्क 8 निर्णय नम्बर 8874 दोहोरो खटाराको सिद्धान्त मूलत दोहोरो खतराको सिद्धान्त मूलत उही व्यक्तिका विरुद्धमा उही कसुरमा पहिले नै कारबाही भई सजाय भई पाइसकेको वा सफाई पाइसकेको अवस्थालाई इङ्गित गर्दछ। यस आधारमा यो सिद्धान्त पूर्व निर्णयसँग सम्बन्धित देखिन्छ। यो सिद्धान्त आकर्षित हुनका लागि मुख्य रूपमा सक्षम निर्णयकाबाट निर्णय भएको हुनुपर्ने र निर्णय अन्तिम भएको हुनुपर्ने, त्यस्तो निर्णय स्वेच्छा समेत हुनुपर्ने, आफू संलग्न आपराधिक क्रियाको यथार्थबोध नगरी केवल अमुक कानुनी सिद्धान्तको आड लिएर आफ्नो दूषित मनासाय अनुसारको क्रिया गर्ने प्रवृत्ति फौजदारी न्याय व्यवस्थाका लागि चुनौतीका रूपमा रहेको हुन्छ। त्यसैले त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नु पनि फौजदारी कानुनको उद्देश्य रहने। दुवै मुद्दामा पीडित पक्ष फरक फरक रहेका छन् भने भ्रष्टाचार र ठगी मुद्दामा अपराधको प्रकृति र गम्भीरता, त्यसमा हुने सजाय र बिगो पीडित पक्षलाई प्रदान गरिने उपचारमा पनि फरक फरक अवस्थाको विद्यमानता रहेको छ। दुवै मुद्दा सरकारवादी नै चल्ने भए पनि भ्रष्टाचार मुद्दामा भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था आकर्षित हुन्छ भने ठगी मुद्दा मुलुकियन ठगीको महल अन्तर्गत पर्ने। दुई छुट्टा छुट्टै कानुनद्वारा परिभाषित अपराध अन्तर्गत पर्ने कसुरका हकमा ती छुट्टा छुट्टै कानुनद्वारा तोकिए बमोजिम मुद्दा प्रचलित हुने अवस्था भएमा दोहोरो खतराको सिद्धान्त लागू नहुने। एउटै तथ्यबाट एकभन्दा बढी कसुर हुन सक्छन्। यसरी समग्र तथ्य र सम्बद्ध कानुनी व्यवस्था र त्यसले प्रदान गर्ने उपचारको व्यवस्था समेतका आधारमा फरक फरक व्यवस्थालाई प्रतिनिधित्व गरेबाट भ्रष्टाचार मुद्दा ठगी मुद्दालाई एउटै विषय मान्न नमिल्ने। कसैले कानुनद्वारा निषिद्ध आपराधिक कार्य गरेको अवस्थामा त्यस्तो कार्यलाई अलग अलग कानुनले अलग अलग अपराध मान्दछ भने त्यसलाई एउटै कसुर मानेर एउटा मात्र कसुर अन्तर्गत कारबाही गर्नुपर्ने भनी सीमित तुल्याउन नमिल्ने। भ्रष्टाचार मुद्दा र ठगी मुद्दामा कुनै व्यक्तिहरू संलग्न रहेको र प्रतिवादी कायम गरिएको भए पनि उनीहरूले फरक फरक हैसियतबाट आपराधिक कार्य गरेको देखिएको अवस्थामा बिगुको हकमा भने ठगीको घटनाबाट पीडित भएका व्यक्तिलाई पुगेको हानि र भ्रष्टाचार जन्य क्रिया गरिएको भनिएको अङ्क एउटै भएकाले त्यसलाई दुवै मुद्दामा बिगुको रूपमा कायम गर्न मनासिब नहुने। भ्रष्टाचारको कसुरमा बिगु समेतको दाबी लिए अभियोग दायर भएको अवस्थामा जरिवानाको सजायसम्म पुग्ने ठहराई बिगुको हकमा ठगी मुद्दाको फैसला बमोजिम हुने भनी भएको फैसलालाई अन्यथा मान्न नमिल्ने। मौकामा र अदालतमा समेत उपस्थित भई एउटा बेहोराको बयान दिने, सो बयान
बेहोरालाई कानुनी प्रक्रियाबाट अन्यथा हो भनी पुष्टि नगरी सामान्य निवेदन प्रेषित गरेर आफ्नो पूर्व बयान बेहोरालाई अन्यथा भनी उल्लेख गर्दैमा त्यस्तो पछिल्लो अभिव्यक्तिको प्रमाणिक महत्त्व ग्रहण गर्न नसक्ने। नेकपा 2065 अङ्क 3 निर्णय नम्बर 79/42 आफ्नो हक नपुग्ने चल वा अचल सम्पत्ति मालिकलाई दलाइ फकाइ वा जाल परिवर्तन गरी आफ्नो बनाउने तथा धोका दिई जुनसुकै बेहोराले गफलतमा पारी अर्काको सम्पत्ति दिए वा दिलाउने समेत गरेमा ठगी अन्य क्रिया जटिल हुन जाने। ठगीको वारदात स्थापित हुन अर्काको चल अचल जुनसुकै अवस्थाको सम्पत्ति भए पनि सम्पत्ति धारकलाई झोक्यान ढोका गफलत लगायतका परिपञ्च गरी लिनु दिनु वा दिलाउनु समेत काम कुरा गरिदिएको हुनुपर्ने। ठगी अपराधको मूलभूत तत्त्व आफ्नो हक नपुग्ने अर्काको सम्पत्ति स्वामीबाट गैरकानुनी तवरले लिनु दिनु र दिलाउनुसँग सम्बन्धित रहेको देखिन्छ। त्यो गैरकानुनी काम कारबाहीमा ललाई फकाइ गरी विश्वासमा पार्ने, जाल परिपञ्चमा पार्ने, धोका र गफलतमा पार्ने आदि जुनसुकै वा सबै तत्त्व अन्तर्निहित हुन सक्ने। जाहेरवालीको लगानीबाट विश्व सञ्चालन गर्न भौतिक पूर्वाधार सहित तयार भई सञ्चालनमा आउने अवस्थामा रहेको विवादित घर जग्गा सो केही नजनाई निर्मित भौतिक संरचनाको अस्तित्व लोप गरी खेतीको जग्गा भनी जाहेरवालालाई थाहा जानकारी नदिई अर्का प्रतिवादीलाई राजीनामा गरिदिएको कार्य मुलुकी ऐन ठगीको 1 नम्बरको परिभाषाभित्र पर्ने। नेकपा 2066 अङ्क 4 निर्णय नम्बर 81/19 निश्चित समय पश्चात रकम फिर्ता गर्नुपर्ने दायित्व भएको सञ्चालक समितिले आफ्नो दायित्व पुरा नगरेको र निज प्रतिवादीले अदालत एवं अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा जाहेरवालाहरूको बचत रकम फिर्ता गरिसकिएको छ भनी भन्न नसकेको अवस्थामा जाहेरी कथन अभियोग दाबी सत्य साँचो नै देखिने। आफ्नो सरकारी संस्था राम्रो ब्याज दिने भनी आकर्षण देखाई रकम जम्मा गर्न लगाई निजहरूले मागेका बखत रकम फिर्ता नदिई संस्था नै बन्द गरी हिँडेको कार्यलाई बचतकर्तालाई गफलतमा पारी ढोकेका दिएको होइन भन्ने कानुन त नमिल्ने। नेकपा 2067 अङ्क 1 निर्णय नम्बर 83/02 ऐन नियमको परिधि नाघी कारोबार गरेको सहकारी ऐन 2048 को दफा 41 को 3 अन्तर्गत दर्ता खारेजीको कारबाही गर्न सकिने व्यवस्था छ। तर त्यस अन्तर्गत कारबाही नभएमा वा कारबाही गर्ने निकायले कारबाही नगरेमा सो संस्थाको आडमा वा नाउँमा जे जति गर्न पाइने भन्ने अर्थ गर्न नमिल्ने। जुन उद्देश्यका लागि सहकारी संस्था खोलियो सो उद्देश्य अनुरूप कार्य भए गरेको छ छैन हेर्नुपर्ने। प्रलोभन देखाएर सर्वसाधारणको रकम लिने र कबुल गरिएको शर्त अनुसार फिर्ता नगर्ने कार्यलाई सामान्य अर्थमा शुद्ध लेनदेन सम्बन्धी व्यवहार मान्न नमिल्ने। संस्थाका प्राधिकारीले नियतवश बचतकर्तालाई झुक्क्याई रोजगारी वा उच्च प्रतिफल दिने भन्ने गफलतमा पारी
रकम जम्मा गरेको देखिन आएबाट ठगीको 1 नम्बरमा उल्लेखित ठगीका सम्पूर्ण तत्त्वहरू विद्यमान रहेको ठगीतर्फ अनुसन्धान कारबाही भई अभियोग दायर भएको कार्य कानुन सम्मत देखिने। संस्थाको एउटा उद्देश्य देखाई रकम सङ्कलन गरी उद्देश्य अनुरूप काममा सङ्कलित रकम खर्च गर्नेतर्फ वा बचतकर्तालाई शर्त कबुल अनुसार प्रतिफल दिने कार्यतर्फ कुनै पदाधिकारीले पनि अग्रसरता देखाएको नपाइँदा संस्थाका सञ्चालक समितिका सदस्य एवं पदाधिकारीहरू समेत सबैले सामूहिक रूपमा नै संस्थाको नाममा ठगी गर्नेतर्फ लागेको स्पष्ट देखिने। नेकाप 2067 अङ्क 2 निर्णय नम्बर 83/21 सङ्गठित अपराधको प्रकृति सामान्य अपराधभन्दा पृथक हुन्छ। अपराधका यी दुवै प्रकृतिलाई एउटै दृष्टिले हेर्न सकिन्न। बृहत योजना र विस्तारित तयारीका साथ सम्पन्न हुन सङ्गठित अपराधमा धेरै व्यक्तिको बेग्ला बेग्लै भूमिका हुन्छ। पृथक पृथक व्यक्तिको फरक फरक कार्यले एउटा सङ्गठित अपराध सम्पन्न हुन्छ। तसर्थ प्रत्येक प्रतिवादीको सम्पन्न अपराधमा संलग्नतालाई प्रमाणको आधारमा पुष्टि हुने वा नहुने कुरा निर्धारण गर्नुपर्ने। बिगो बमोजिमको जरिवाना भन्नाले प्रत्येक व्यक्तिलाई बिगो बमोजिम नै जरिवाना गर्नुपर्छ भन्ने कानुनको अर्थ गर्न नमिल्ने। कृत्रिम लेटर प्याडमा नक्कली सरकारी छाप दरखास्त दस्तखत बनाउने कार्य स्वीकृति नै प्राप्त नगरी विदेशी विनिमयको कारोबार गर्ने कार्य र बैंकलाई जोक्यानमा पारी ठग्ने 3 पृथक कानुनद्वारा व्यवस्थित 3 स्वतन्त्र कसुर भएकाले समान प्रतिवादी भए भन्दैमा दोहोरो खतराको सिद्धान्त आकर्षित हुने। नेकाप कृत्रिम लेटर प्याडमा नक्कली सरकारी छाप दस्तखत बनाउने कार्य स्वीकृति नै प्राप्त नगरी विदेशी विनिमयको कारोबार गर्ने कार्य र बैंकलाई जोक्यानमा पारी ठग्ने 3 पृथक कानुनद्वारा व्यवस्थित 3 स्वतन्त्र कसुर भएकाले समान प्रतिवादी भए भन्दैमा दोहोरो खतराको सिद्धान्त आकर्षित हुने। नेकाप 2067 अङ्क 4 निर्णय नम्बर 83/57 वैदेशिक रोजगारमा पठाउन इजाजत पत्र नपाएको व्यक्तिले गफलतमा पारी आफूलाई फाइदा र अरूलाई नोक्सान पार्ने कार्य गरेको कसुर ठगीको महल 2 नम्बरले परिभाषित गरेको कसुरभित्र नै पर्ने देखिएको र सरकारवादी भई चलाएको मुद्दालाई वैदेशिक रोजगार ऐन अन्तर्गत नचलाएको भन्ने कारणले मात्र कानुन विपरीतको अभियोग पत्र दायर गरेको भन्न नमिल्ने। अभियोग पत्र दायर गर्दा ठगीको महलको 1 नम्बरको कसुर स्थापित गरेको भए तापनि कसुरको प्रकृति र अवस्थाबाट ऐन महलको 2 नम्बरको परिभाषा अन्तर्गत पनि पर्न सक्ने। नेकाप 2067 अङ्क 7 निर्णय नम्बर 84/09 ठगी गर्ने उद्देश्यले कृत्य गरी तयार पारिएको नक्सा अनुसारको जग्गा धितो राखी कर्जा लिएको र कर्जा प्रयोजनको लागि तयार पारिएको धितो बन्धक कागज र शर्त बन्देज कागजका प्रतिवादी साक्षी समेत बसेको देखिँदा निजलाई ठगीको 5 नम्बर बमोजिम कसुरबाट उन्मुक्ति प्रदान गर्न नमिल्ने। कसुर स्थापित भएको अवस्थामा आपराधिक क्रियाका निजको संलग्नताको मात्रा र त्यसबाट प्राप्त गरेको लाभ समेतलाई आधार बनाई सजाय निश्चित गर्नुपर्छ। ठगीजन्य क्रिया गरी कर्जा लिएको मूल रकमबाट निजले के कति रकम प्राप्त गरेको भन्ने यकिन अङ्क इतान गरी अभियोग पत्र दायर नभएको र अन्य प्रमाणबाट पनि अङ्क यकिन हुने गरी खोल्न नआएको अवस्थामा प्रतिवादीको हकमा बिगो खुलेको मान्न नसकिने। नेकाप 2067 अङ्क 8 निर्णय नम्बर 84/28 सारवान वा कार्यविधि कानुनको व्याख्या गर्दा परस्पर विरुद्धाभासपूर्ण अर्थ आउने वा
एक अर्काको कानुनी व्यवस्था निष्पराजित वा पराजित हुने गरी गर्नु विवेक सम्मत हुँदैन। दुवैको संयमित र सन्तुलित व्याख्याबाट नै स्वयं प्रशासनको अभिष्ट वा लक्ष्य हासिल हुन सक्नेतर्फ ध्यान पुर्याइ वाञ्छनीय हुने। ठगी सम्बन्धमा भएको हदम्याद सम्बन्धी संशोधन व्यवस्थाले वारदात हुँदाका बखत कसुर नमानिने कुरालाई पछिबाट ठगीको अपराध घोषित गरेको काम गम्भीर अपराधलाई बढी गम्भीर अपराध बनाएको वा कम सजाय हुने कसुरलाई बढी सजाय तोक्ने तथा प्रमाण सम्बन्धी कानुनमा परिवर्तन गरी कम प्रमाण भए पनि ठगीको कसुर प्रमाणित गर्ने गरी पछिबाट कानुनको निर्माण गरेको समेतका कुनै अवस्था विद्यमान देखिन नआउँदा संशोधित व्यवस्था प्रयोग गर्न नसकिने र नमिल्ने अवस्था नदेखिने। नेकाप 2069 अङ्क 3 निर्णय नम्बर 8793 ठगी गर्ने र ठगिनेको बिचमा भएको भाकाको तमसुकको लिखतले अन्यथा फौजदारी प्रकृतिको दायित्वलाई देवानी दायित्वमा परिणत गरी जरिवाना तथा कैदको सजायबाट उन्मुक्ति दिने भएकोले भाकाको तमसुक बनेको उक्त लिखतलाई अन्य कानुनी मान्यता प्राप्त तमसुक सरह स्वतन्त्र रूपमा अदालतले मान्यता दिने र त्यस्तो लिखतलाई कानुनी रूपमा मान्यता दिई चलाउन सकिने प्रकृतिको हुनुपर्ने भएकाले भाकाको तमसुकले अन्य देवानी दायित्व सिर्जना गर्ने लिखत सरह कानुनी मान्यता प्राप्त गर्नको लागि त्यस्तो लिखतमा न्यूनतम निम्न 4 तत्त्वहरू विद्यमान भएको हुनुपर्ने। ठगिने र ठग्ने दुवै पक्षको प्रत्यक्ष उपस्थितिमा दुवै पक्ष बीच रितपूर्वकको कागज भएको हुनुपर्ने। कुनै दोस्रो पक्षको हस्तक्षेप बिना स्वेच्छापूर्वक दुवै पक्षको सहमतिमा भएको हुनुपर्ने। निश्चित समयमा तिर्ने बुझाउने शर्त रकम खुलेको भाका तमसुक हुनुपर्ने। भाकाको तमसुक भनिएको लिखतबाट साहु र आसामी बीचको सम्बन्ध स्थापित भएको देखिनुपर्ने र त्यस्तो लिखतलाई अदालतबाट प्रचलन गराउन सकिने प्रकृतिको हुनुपर्ने। तेस्रो पक्ष अर्थात् जिल्ला प्रशासन कार्यालयले आफू समक्ष उजुरी परेपछि सोको टुङ्गो लगाउने र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा हस्तक्षेप गरी गराएको कागज स्वेच्छापूर्वक दुवैको बीच साहु आसामीको सम्बन्ध स्थापित गर्ने सहमतिमा तयार भएको हो भनी मान्न नमिल्ने। कागज गराउन कानुनी अख्तियार जिल्ला प्रशासन कार्यालय नभएको र त्यस्तो कागजकै आधारमा लेनदेन व्यवहारको महलको व्यवस्था अनुसार साहु आसामीको सम्बन्ध समेत सिर्जना नहुने हुँदा यस्तो लिखतलाई कुनै लेनदेनको तमसुक वा लेनदेनको रकम तिर्ने बुझाउने भाकाको लिखत सरह मुलुकी ऐन लेनदेन व्यवहारको महलमा व्यवस्था भए अनुसार अदालती प्रक्रियाबाट प्रचलन गराउन वा चलाउन सकिने प्रकृतिको कागजात भन्न सकिने व्यवस्था नदेखिँदा पीडितहरू अदालतबाट प्रवेश गर्न सक्ने अवस्था नदेखिने। नेकाप 2069 अङ्क 4 निर्णय नम्बर 8809 करारको शर्त पालन गरे नगरेको सम्बन्धमा र त्यसबाट हुन गएको क्षति वा नोक्सानीको सम्बन्धमा करार सम्बन्धी ऐनले देवानी दायित्वको सिर्जना हुने अवस्था हुन्छ। शुद्ध रूपले करारीय दायित्व सम्बन्धमा परेको विवादको निरूपण पनि करार ऐन अनुरूप हुनुपर्ने हुन्छ। देवानी प्रकृतिको विवादलाई बलजफ्ती फौजदारी प्रकृतिको विवादको सिर्जना गराउनेतर्फ लाग्नु उचित नहुने। दुवै पक्ष मिली राजी खुसीले गरेको करारको सम्बन्धमा कपटपूर्वक
करार भएको वा कुनै कानुनको उल्लङ्घन हुने गरी करार गरेको वा एकले अर्को पक्षलाई झुक्काइ वा जालसाजीपूर्वक करार गरेको अवस्थामा एकले अर्को पक्षलाई हानि पुर्याउने नियतले वा प्रारम्भदेखि नै ठग्ने अभिप्रायले कुनै करार गरेकोमा बाहेक फौजदारी दायित्वको सिर्जना हुन नसक्ने, करारीय सम्झौताको पालनासँग सम्बन्धित देवानी दायित्व सम्बन्धी विवादलाई फौजदारी दायित्वको रूपमा प्रस्तुत गरी ठगीको कसुर कायम गर्नु कानुन र न्यायको रोहमा नमिल्ने। नेकाप 2069 अङ्क 8 निर्णय नम्बर 8873 सरकारी कर्मचारी प्रतिवादी हुने बित्तिकै त्यस्ता मुद्दाको फिर्याद वा अभियोग पत्र पुनरावेदन अदालतमा दायर गर्नुपर्ने अर्थ गर्न नमिल्ने। सरकारी कर्मचारीले कर्तव्य पालनको सन्दर्भमा गरेको कार्यबाट उठेको मुद्दाको शीघ्र निर्णय होस् भन्ने अधिकर्ताको अभिप्राय अदालती बन्दोबस्त 29 नम्बरको देहा 8 नम्बर हो। सरकारी कर्मचारीको संरक्षण र सुविधाको प्रबन्ध गर्ने यो कानुन आपराधिक कार्यको रक्षा कवच बन्न नसक्ने। एउटा व्यक्तिको सम्पत्ति अर्कै नक्कली व्यक्ति खडा गरी हस्तान्तरण गराउने कार्य अड्डा सम्बन्धी कार्य काम कुरा मान्न नसकिने। अड्डा सम्बन्धी कामको परिधिमा नपर्ने कार्यबाट उत्पन्न हुने परिणामको भागी सम्बन्धित कर्मचारी वैयक्तिक रूपमा नै हुनुपर्ने। ठगीजन्य कार्य कुनै पनि अड्डा सम्बन्धी कार्य हुन सक्दैन, न त कुनै सरकारी कर्मचारीको पढीय कर्तव्य पालनाभित्र ठगी गर्ने कार्य नै पर्दछ। कुनै पनि ठगीजन्य कार्य निजामती कर्मचारीको ओहदाको कर्तव्य पालन सम्झी गरेको कार्य अन्तर्गत पर्दैन। त्यस्तो कार्यलाई विद्यमान कानुनले फौजदारी कानुन अन्तर्गत परिभाषित गरेको छ। त्यस्तो कसुरजन्य कार्य गर्ने व्यक्तिलाई निज सार्वजनिक सेवामा रहेको भन्ने मात्र आधारमा उन्मुक्ति प्रदान गर्ने उद्देश्य निजामती सेवा ऐन ग्रहण गरेको होइन र त्यसलाई त्यति विकृत रूपमा बुझ्नु पनि नहुने। प्रस्तुत मुद्दामा निजामती सेवा ऐन 2040 को दफा 57 को सन्दर्भ पनि उठेको छ। निजामती सेवा ऐनमा रहेको उल्लेखित व्यवस्थाले कर्मचारीलाई बिना डर धाक र प्रभावमा आफ्नो पढीय जिम्मेवारीभित्र पर्ने कार्य गर्न उत्प्रेरित गर्दछ। आफ्नो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्दासम्म कर्मचारीको बचाउ गर्न सकिने हुन्छ, तर यो कानुनी प्रावधानले कर्मचारीलाई बदनियतका साथ कार्य गर्ने अनुमति प्रदान गर्दैन, न त त्यस्तो कर्मचारीको बचाउ नै हुने। ठगी र भ्रष्टाचार जस्ता अपराधिक कार्य सरकारी कर्मचारीको ओहदाको कर्तव्य पालनको विषय हुन सक्दैन। त्यस्ता अपराधिक कार्य विरुद्ध मुद्दा चलाउन अख्तियारवालालाई सूचना दिनु र स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको मान्न सकिँदैन। पदको दुरुपयोग गरी ठगी र भ्रष्टाचार जस्ता कसुरजन्य कार्य संलग्न हुनको लागि त्यस्तो बचाउको प्रावधान सहयोगी बन्न नसक्ने। घटनामा जानाजानी संलग्न हुनु र अनजानबस घटनाको कुनै चरणमा सहभागी भएको देखिनु फरक फरक कुरा हुन्। मालपोत कार्यालयको अधिकृतका रूपमा बहाल रहेका व्यक्तिको आफ्नो कार्यालयसँग सम्बन्धित कुनै कार्यमा संलग्न रहनु उसको पढीय जिम्मेवारी नै हो। त्यस्तो कार्य संलग्न हुनु र उसको कर्तव्य पनि हो र त्यसरी कर्तव्य पालन गर्ने सिलसिलामा बदनियत राखी आफूले लाभ हुने वा अन्य कसैलाई हानि पुर्याउने कार्य गरेमा त्यस्तो क्रिया निश्चित नै गैर कानुनी हुन्छ। तर यी प्रतिवादीले त्यस्तो बदनियत राखी कार्य गरेको वा आफूलाई लाभ हुने गरी कुनै कार्य गरेको भन्ने कुरा पुष्टि हुन नआएको हुँदा केवल अनुमान र आशंकाका आधारमा निजलाई कसुरदार मान्न नमिल्ने। अपराध स्वीकार गरिरहेका प्रतिवादीहरूको त्यसको परिणामस्वरूप हुने बिगो र जरिवानाको सामान्य हेरफेरलाई निर्णयमा तात्विक अन्तर मान्न नमिल्ने। नेकाप 2070 अङ्क 1 निर्णय नम्बर
89-48 मिसेल संग्रहका प्रमाणबाट कुनै पनि अपराधमा प्रतिवादीले सो अपराध गर्नमा निर्वाह गरेको भूमिका र निजको संलग्नतालाई समेत विचार गरी अदालतले कानुनले दिएको तजविजी अधिकारको प्रयोग गरी कसुर कायम गर्ने र सजाय निर्धारण हुने सजायको प्रयोजन सम्बन्धित व्यक्तिलाई अपराधबोध गराउनु हो, बदला लिनु होइन र सजायको प्रयोजन सम्बन्धित व्यक्तिलाई भविष्यमा आफूलाई सुधार्ने अवसर दिनु हो र निजलाई समाप्त नै गरिदिने होइन। कसुरको प्रकृति र अपराध गर्नेको प्रवृत्ति तथा अवस्थाका आधारमा सजायको हद तोकिने हो। न्यायकर्ताले सजायको तल्लो हद तोक्दैमा कानुनको उल्लङ्घन नै भएको मान्न नमिल्ने। फौजदारी मुद्दामा दण्ड निर्धारण गर्दा विधायकी कानुनले तोकिएको सीमाभित्र रही कसुरको प्रकृति र अपराधमा रहेको दोषको मात्रा अनुसार सजाय निर्धारण गरिन्छ। यो विशुद्ध न्यायिक स्वविवेकको विषय पनि हुने। नेकाप 2070 अङ्क 4 निर्णय नम्बर 89-99 अदालती बन्दोबस्त 205 ले पुनरावेदन नगर्ने पक्षलाई पनि उन्मुक्ति दिने सकिने कानुनी प्रबन्ध आवश्यक गरेको छ। तर यस अदालतमा पुनरावेदन गर्ने कानुनी अधिकार भएका व्यक्तिले पुनरावेदन नगरे पनि अरू पुनरावेदनबाट जाँचिदा पुनरावेदन नगर्ने पक्षका हकमा पनि इन्साफ वा सजाय उल्टिने अवस्था देखिएमा मात्र पुनरावेदन सरह निजका हक समेत उल्टाइ छिनिदिनु पर्ने भएकाले अदालती बन्दोबस्त 205 नम्बरमा प्रयुक्त जाँच्ने इन्साफ वा सजाय पुनरावेदन अदालतको हो, जिल्ला अदालतको होइन। सहकारीको रकम आफू खुसी नियम विनियम तथा संस्थागत प्रक्रिया बाहेक खर्च गर्न सकिँदैन। यस्ता कार्यमा आपराधिक मनसाय थिएन भन्न सकिँदैन। मुद्दा प्रारम्भ भइसकेपछि कुनै भनाइ वा पत्रचार विवादित कार्य हुँदाका कुनै अभिलेखबाट पुष्टि नभएमा सोलाई प्रमाणका रूपमा ग्रहण गरी कुनै न्यायिक अवधारणा बनाउन नमिल्ने। ऐन विनियमले व्यवस्था नै नगरेको प्रक्रिया अपनाई संस्थाको कुनै कारोबार गरिन्छ भने सो कार्यमा संलग्न व्यक्तिगत रूपमा जिम्मेवार हुनुपर्ने। ठगीको कसुर भयो कि भएन भन्नको लागि तत्काल जटिल कार्यलाई नै हेरिने हो। पुनरावेदक प्रतिवादीले अर्को संस्थाको नाममा कर्जा स्वयं रकम दिई आफ्नो पदीय दायित्व निर्वाह गरेको भनी जिकिर लिए पनि उक्त रकम आफ्नै संस्थाको उपाध्यक्षको नाउँमा चेक काटी सो रकम सम्बन्धित संस्थालाई धोका दिई गफलतमा पारी दुरुपयोग गरी संस्थालाई हानि नोक्सानी र सम्बन्धित व्यक्तिलाई लाभ पुर्याउने उद्देश्यले दिएको कार्यबाट ठगी गर्ने मनसाय स्पष्ट हुने। नेकाप 2070 अङ्क 5 निर्णय नम्बर 93-10 सेना जस्तो जिम्मेवार र अनुशासित सङ्गठनमा नेतृत्व सम्हाल्ने व्यक्तिले अन्य कुनै निकाय वा व्यक्तिको निर्देशनकै भरमा त्यस्तो आदेश दिनु कर्तव्यप्रति सचेत रहेको भन्न सकिने हुँदैन। सेनाको अनुशासन तथा आचरण निकै संवेदनशील विषय हुने र सेनामा संलग्न सैनिक अधिकृतको भूमिका राष्ट्रको सुव्यवस्था कायम राख्नमा अत्यन्त महत्त्वपूर्ण हुने हुन्छ। आफ्नो कर्तव्य पालन गर्दा कुनै पनि प्रकारका अवाञ्छित गतिविधि वा गैरकानुनी क्रियाकलाप हुन लागेमा वा भएमा त्यसलाई मुखदर्शक भई हेर्न वा सुरक्षासँग सम्बन्धित विषयलाई नजरअन्दाज गर्न नमिल्ने। सम्बन्धित गणको गणपतिका हैसियतमा सेनाको बढमा कार्यरत अधिकृतबाट रक्तचन्दन जस्तो जैविक विविधताको वस्तु संरक्षण गर्नुको सट्टा त्यस्ता वस्तु ओसार पसारको कार्यमा संलग्न कसुरदारलाई उन्मुक्ति दिने हिसाबले
आफ्नो कार्यक्षेत्रभित्र प्रवेश गरेका सवारी साधनलाई राम्रोसँग जाँच गर्न मातहतका राष्ट्र सेवकलाई निर्देशन दिनुको सट्टा सहजै पार गर्न दिनु भनी निर्देशन दिनु सुव्यवस्था तथा सैनिक अनुशासन कायम राखेको र ओहदा अनुसारको आचरण गरेको भनी अर्थ गर्न नमिल्ने। सैनिक ऐन 2063 को दफा 143 43(2) बमोजिम अधिकारको सर्वमान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी सेना सम्बन्धी विषयमा बनाएको नियम र सो नियममा आधारमा गठित अदालतबाट भएका काम कारबाहीको अन्यथा भन्न नमिल्ने। सैनिक ऐन 2063 को दफा 143 ले अदालतको अधिकार क्षेत्रबारे पनि नियमद्वारा व्यवस्थित गर्न बोलेको देखिएको र कार्यविधिमा मात्रै नियम बनाउन पाउने भनी भन्न मिल्ने भएन। नियमावलीले नै 2 जना भई इजलास गठन गरेको तथा निवेदकले नियमावलीलाई नै असंवैधानिक भनी चुनौती दिएको नभई नियमावली बमोजिम गठित इजलासको फैसलालाई मात्र चुनौती दिएको र निजको चुनौती दिएको फैसला कानुन त त्रुटिपूर्ण नदेखिएको अवस्थामा रिट निवेदकले उक्त अदालतको गठन सम्बन्धी विषयलाई लिएर उठाएको आपत्तिजनक वस्तुनिष्ठ मान्न नसकिने। नेकपा 2071 अंक 8 निर्णय नम्बर 92/28 ठगीको कसुर गरेको भनी प्रमाण स्वरूप जाहेरवालाले पेश गरेको तमसुक कागजले प्रतिवादीको आरोप खण्डन गर्ने व्यवस्था सिर्जना भएमा न्यायको रोहमा अदालत प्रमाण सङ्कलन र मूल्याङ्कन गर्ने कार्यमा पक्षले सहयोग नगर्ने मात्र नभई अदालतप्रतिको जनआस्थामा समेत गिरावट आउने कुरालाई बिर्सन हुँदैन। यसरी उन्मुक्ति दिँदा पीडितलाई न्याय परेको अनुभूति नहुने। ठगीको 3 नम्बरमा प्रयोग भएको ठगिने र ठगी गर्ने शब्दले नै ठग्ने कार्य अर्थात् ठगीको कसुरको पूर्णतालाई जनाउने हुन्छ। तसर्थ यस व्यवस्थाले ठगी गर्ने व्यक्तिलाई कसुरबाट उन्मुक्ति दिन खोजेको अर्थ लगाइनु मनासिब हुँदैन। कुनै कार्य अपराध हुने भनी कानुनले परिभाषित गरेको हुन्छ भने त्यसलाई प्रत्यक्ष वा परोक्ष रूपमा घुमाउरो अर्थ गरी अवैध विषयलाई वैधमा रूपान्तरण गर्ने प्रयास गर्नु हुँदैन। ठगीको 3 नम्बरको यस व्यवस्थाले ठगिने व्यक्तिको धनलाई हडम्याद वा अन्य कारणले अन्यथा गर्न सक्ने सम्मानलाई रोक्नका लागि सुरक्षित र व्यवस्थित गर्न मात्र खोजिएको भनी अर्थ गर्नु उपयुक्त हुन्छ। ठग्ने उद्देश्य सहित भई विशुद्ध रूपमा कागज गरी वा नगरी लेनदेन गरेको विषयमा रकम दिने पक्षले समयमा नदिएमा वा ढिङ्ग्याइ गरेमा निजलाई पक्री भाखा तम्सुक गराएको अवस्थाको कानुनी व्यवस्था आकर्षित हुन सक्ने। नेकपा 2072 अंक 1 निर्णय नम्बर 93/29 कुनै एक पक्षले मात्र दोहोरो सुविधा पाउने गरी फैसला हुनु न्यायसङ्गत हुने नदेखिएकाले सो बिगो भराइदिनु पर्ने अवस्था नहुँदा जग्गा फिर्ता भइसकेको अवस्थामा हकवालालाई बिगो भराइदिने ठगिएको र बिगोको दामासाहीले जरिवाना गर्नुपर्नेमा जनै बिगो बमोजिम जरिवाना हुने ठहराएको हदसम्मको फैसला मिलेको देखिन नआउने। मुलुकियन ठगी महलको 1 र 2 मा आफ्नो हक नपुग्ने अर्काको चल अचल धनमाल मेरो हो मेरो भएको छ भनी लिखत गरी वा नगरी बिक्री व्यवहार गरेको ठगी गरेको ठहर्छ भनी उल्लेख भएको हुँदा प्रस्तुत मुद्दा ठगीको परिभाषाभित्र पर्दैन भन्ने प्रतिवादीको पुनरावेदन जिकिरसँग सहमत हुन नसकिने। नेकपा 2073 अंक 2 निर्णय नम्बर 95/29
फौजदारी न्यायको मूल उद्देश्य द्वन्द्वहीनताको अन्त्य, कसुरदारलाई सजाय र पीडितलाई उपचार रहेकोले फौजदारी कानुनलाई त झन बाहेक गर्न मिल्दैन। फौजदारी न्याय र फौजदारी कानुन धेरै सशक्त हुन्छन्। अरू ऐन कानुनले स्पष्ट तवरले बाहेक नगरेसम्म सभ्य मुलुक र न्यायको मान्य सिद्धान्तले राज्यको हस्तक्षेप गर्नुपर्ने प्रकृतिको सार्वजनिक सदाचार, नैतिकता, स्वास्थ्य आदिको उल्लङ्घन विषयमा कसुरदारलाई निरुत्साहित गर्न समेतका लागि फौजदारी न्याय र फौजदारी कानुनको ओभरराइडिङ इफेक्ट हुन्छ। अत चेक अनादर र बक्यौता रकमको विषयलाई विनिमय अधिकार पत्र ऐन विनिमय अधिकार पत्र ऐन 2034 आदिले समितिको ठगीमा जाहेरी लिन र अनुसन्धान गर्न मिल्दैन भन्ने निवेदकको निवेदन जिकिर मान्दा राज्य र कानुन असहाय हुन पुग्ने विनिमय अधिकार क्षेत्र 2034 को दफा 160 मा बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भएको पर्याप्त छैन भन्ने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरिन् र यसरी हस्तान्तरण गरेको चेक भुक्तानीको लागि सम्बन्धित बैंकसँग प्रस्तुत गर्दा पर्याप्त निक्षेप नभएको कारणबाट बैंकबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने सामान्य 3 महिनासम्म कैद र 3000 रुपियाँसम्मको सजायको प्रावधानको कसुरदारलाई निरुत्साहित गर्न नसक्ने। जानी जानी ठगी गर्नेले ती कानुनको आडमा कसुरबाट उन्मुक्ति पाउने परिणाम आउँछ। समाजमा नराम्रो परिणाम आउने व्याख्या मान्न मिल्दैन। यी कुराहरू प्रस्तुत मुद्दामा आकर्षित हुने अवस्था छ छैन भन्ने कुरा माथि उल्लेखित भए बमोजिम साधारण अधिकार क्षेत्रबाट निरूपण हुने कुरा भएकोले ठगीको महललाई ज्यादै सीमित घेराबाट हेरी उल्लेखित कारोबार ठगीको कसुरभित्र पर्दैन भनी अहिलेकै अवस्थामा भन्नु र ठगी मुद्दाको औचित्य नै समाप्त हुने गरी यस अदालतबाट हस्तक्षेप गर्नु उपयुक्त नभएकोले प्रस्तुत विषयवस्तुलाई ठगीको कसुरको समेट्न नसक्ने हुँदा ठगी कसुरमा अनुसन्धान गर्न मिल्दैन भन्ने निवेदन जिकिरसँग सहमत हुन नसकिने। नेकाप 2074 अङ्क 2 निर्णय नम्बर 9758 नेपालको नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि संविधान र कानुनले निर्धारण गरेको शर्त पूरा गरेका शक्तिहरूले कानुनद्वारा तोकिएको प्रक्रिया र कार्यविधि पूरा गरी जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र लिनुपर्ने कानुनी व्यवस्था सबैले पालना गर्नुपर्ने, कानुनको अज्ञानता वा अनभिज्ञता क्षम्य हुँदैन भन्ने कानुनको मान्य सिद्धान्तलाई मलाई नागरिकता प्राप्त गर्ने कार्यविधि र प्रक्रिया थाहा नभएको र जिल्ला प्रशासन कार्यालय जान असमर्थ रहेको हुँदा अर्कै व्यक्तिलाई पैसा दिएर आफ्नो नागरिकता बनाउन लगाएको भन्ने पुनरावेदक प्रतिवादीको कथनलाई कानुनको मान्य सिद्धान्त र अनुकूल कार्य मान्न नमिल्ने, कानुनले गर्नु हुँदैन भनी वर्जित गरेको कार्य गरेको अवस्थामा कानुनले निर्धारण गरेको सजायको भागीदार हुनु नै पर्ने हुन्छ। कानुन त निषेधित कार्य गर्ने र गराउने दुवै कार्य गैर कानुनी मानिने हुँदा त्यस्तो निषेधित कार्य आफैले उपस्थित भई नगरी अर्को व्यक्तिबाट गराएको भन्ने आधारमा कानुनद्वारा निर्धारण गरेको सजायबाट कसैले छुटकारा पाउन नसक्ने। नेकाप 2075 अङ्क 2 निर्णय 1954 कम्पनी र यसका सञ्चालकहरूको स्वतन्त्र कानुनी हैसियत हुने कानुनको सर्वमान्य सिद्धान्त रहेको हुनाले त्यसरी कानुनी व्यक्तिको हैसियत प्राप्त कम्पनीले प्राकृतिक व्यक्तिले जस्तो अपराधिक कार्य गर्न नभई
कम्पनी प्राकृतिक व्यक्तिबाट सञ्चालन हुने हुँदा फौजदारी फौजदारी अपकार वा गल्तीको दायित्व कम्पनीले बेहोर्नु पर्ने नभई कम्पनीको तर्फबाट कार्य गर्ने व्यक्तिले फौजदारी दायित्व बेहोर्नु पर्ने हुन्छ। कम्पनीबाट हुने देवानी अपकार वा गल्तीको दायित्व सम्बन्धमा भने कम्पनीको उन्मुक्ति पाउन सक्ने अवस्था नरहने हुँदा त्यस्ता गल्तीबाट उत्पन्न दायित्व बेहोर्नु पर्ने। नेकाप 2077 अङ्क 1 निर्णय नम्बर 10/426। विनिमय अधिकार ऐन 2034 बमोजिम बैंकिङ कारोबार विरुद्ध चेक धारकको रकम भुक्तानी पाउनु पर्ने चेक हननको विवादलाई ठगी भन्न मिल्ने नदेखिए तापनि ऐन बमोजिम आफ्नो बिगो र सुको क्षतिपूर्तिको लागि सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 27 बमोजिम मुद्दा सरकार गरी बिगो दाबी गर्ने हक सिर्जना हुने। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 र 107 क मा चेक धारक वा दर्पित गरेको व्यक्तिप्रति उत्तरदायी हुने पक्षले बेहोर्नु पर्ने क्षतिपूर्ति रकम वा ब्याज चेक धारकलाई बुझाउनु पर्छ भन्नुको अर्थ कुनै वैधानिक कारोबार कर्जा वा कुनै दायित्व निर्वाह गर्नको लागि उत्तरदायी रहेको व्यक्तिको धारकलाई जारी गरेको चेक अनादर भएमा मात्र त्यस्तो दायित्व पूर्ति गराउन उपचार प्राप्त हुने देखिन्छ। त्यसको लागि वैधानिक दायित्व वा कर्जा बापत चेक जारी भएको हो वा होइन भनी निरूपण गरिनु अनिवार्य हुने। कुनै चेक सापती उपहार र खुसी बापत कसैले कसैलाई दिएको अनादर भएमा त्यस्तोबाट कसुरबानी सजाय गर्न मिल्ने देखिँदैन। वैध वा कानुनको कर्जा भन्न मिल्ने कर्जा वा दायित्व बापत धारक वा भुक्तानी पाउनेले चेक प्राप्त गरेको देखाउन नसकेको अवस्थामा जारी भएको चेकले चेक अनादरबाट सिर्जना हुने दायित्व वा सजाय आकर्षण गर्न नसकिने। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 र 107 क बमोजिम दायित्व चेक अनादर सम्बन्धमा निर्णय गर्दा अदालतले कतै कर्जा दिन नसक्ने व्यक्ति वा वैधानिक स्रोत नभएको व्यक्तिले कसैबाट चेक प्राप्त गरेको र सो चेक अनादर गरेको दाबीले राज्य संयन्त्र प्रयोग गरी भुक्तानी प्राप्त गर्न वा ड्रईलाई सजाय भागी बनाउन खोजिएको हो वा होइन भन्ने प्रश्न गम्भीर भई निर्णय गर्नुपर्ने। क्षतिपूर्ति रकम र सजाय दाबी कानुन बमोजिम वा कानुनले वैधानिक मानेको कारोबारको होइन भन्ने देखिएको त्यस्तो कर्जा वा दायित्व पुरा गराउन नमिल्ने। प्रतिवादीले जाहेरवारलाई जाल प्रपञ्च पारी पुरा रकम भुक्तान नहुँदै सरकारी हद्दामा ठगी लगी निज र निजको छोरीको नामको जग्गा राजीनामा पास गराइ दिएर भनेर विश्वास गर्ने ठोस प्रमाणको अभावमा प्रतिवादीले ठगी जस्तो अपराधजन्य कार्य गरे भन्ने निष्कर्षमा पुग्न नसक्ने। नेकाप 2077 अङ्क 6 निर्णय नम्बर 10/517 ठगीको महल अन्तर्गतको कसुर सरकारवादी भई चल्ने मुद्दा समेत हुँदा उक्त महल अन्तर्गत सरकारले अभियोजन पत्र दायर गरेको स्थितिमा सो ठगीको महलको 1 नम्बर अनुसार मुद्दा चलाउन मिल्दैन। बैंकिङ कसुर सजाय ऐन 2034 अन्तर्गत मुद्दा चलाउनु पर्छ भनी मुद्दा नै खारेज गर्न नमिल्ने। अपराधको मात्रा अनुसार सजायको निर्धारण गर्नुपर्छ। ठुलो अपराध गर्ने र तुलनात्मक रूपमा सानो अपराध गर्ने, ठुलो अपराध गर्ने र सानो अपराध गर्ने व्यक्ति अपराधीलाई एउटै सजाय गर्नु न्यायसङ्गत हुँदैन। त्यसकारण सजाय निर्धारण गर्दा अपराधको गम्भीर्य, अपराध गर्दाको परिस्थिति र प्रचलित कानुन व्यवस्था हेर्नुपर्ने। नेकाप 2077 अङ्क 10 निर्णय नम्बर 10/374
कानुनको कसुर नमानेको विषयमा कसै उप मुद्दा चलाउने र कसुरदार ठहर गर्ने कार्य फौजदारी न्यायको सिद्धान्त विपरीत हुन्छ। देवानी दायित्व अन्तर्गतको विषयलाई समेत मिसाई फौजदारी कसुरमा प्रतिवादीलाई सजाय गर्न जाहेरी परेको अवस्थामा बलजफ्ती फौजदारी प्रकृतिको विवाद सिर्जना गर्न नहुने। आफ्नो रकम फिर्ता माग्दा फिर्ता नगरी लुकीछिपी हिँड्ने र सम्पर्क नगर्ने जस्तो कार्य गरेको देखिएकोले झुक्कै गफलतमा परि जारवालाको रकम लिने खाने पचाउने नियत लिएको कार्य ठगीजन्य कसुजन्य पर्ने। अभिभावक बाबुले आफ्नो दायित्व निर्वाह गर्न रकम खर्च गरेको कारणले मात्र छोराछोरीलाई कसुरदार ठहर गर्नु न्यायको रहमा नमिल्ने। यो थियो ठगी सम्बन्धी अहिले स्थापित सर्वोच्च अदालतबाट स्थापित नजिरहरू। थ्याङ्क्स फर वाचिङ।